निर्देशन र स्वनिर्देशन सहज स्वीकार समाएर थल जल नभ हुँदै चेतन परमात्माको शरण पर। फेरि एकपटक म सूत्र दोहोऱ्याउँछु। निर्देशन र स्वनिर्देशन सहज स्वीकार समाएर जल थल नभ हुँदै चेतन परमात्माको शरण पर। आजको सूत्र ध्यानमा जानको लागि तीनटा कुरा अत्यन्तै महत्त्वपूर्ण छ अथवा तीनटा बाटो समाउनुपर्छ सुरुवातमै। एउटा निर्देशन, जसलाई गाइडेड मेडिटेसन पनि भनिन्छ। एउटा निर्देशनबाट आफू ध्यानस्थ हुने। अर्को दोस्रो स्वनिर्देशन, आफै निर्देश गर्ने, आफ्नो मनले निर्देश गर्ने। तेस्रो सहज स्वीकार, जे छ त्यसलाई स्वीकार गर्ने र ध्यानस्थ हुने। तीनटा बाटोहरू हुन्। जति पनि आजसम्म दुनियाँमा ध्यान विधि प्रयोग भए यिनै तीनटा बाटोबाट भए। यो तीनटा भन्दा चौथो कुनै विकल्पै छैन। त्यसकारण सबै यी तीनटै आफैमा अत्यन्तै महत्त्वपूर्ण छन्। निर्देशन भनेको अगाडि गुरुद्वारा निर्देशित ध्यान। ध्यानमा कहाँ लैजाने? हाम्रो चेतनालाई अथवा हाम्रो मनलाई कहाँ लगेर विश्राम गराउने, कुन आनन्दमा लिएर जाने बाटो के हो, गुरुले निर्देशन गरेको हुन्छ। आफू चुपचाप बसे हुन्छ, गुरुले जता लग्यो त्यतै जाने। जसरी बगिरहेको छ पानी त्यसै गरी बग्ने, गुरुको निर्देशनमा बग्ने। आफ्नो तर्फबाट प्रयास नगर्ने, आफ्नो मन आफ्नो बुद्धि नचलाउने, मन बुद्धिलाई स्थिर राख्ने। गुरुले जता जता निर्देश गरेको छ त्यहाँ त्यहाँ आफ्नो अनुभूतिलाई दिएर जाने, त्यो कुराको अनुभूति गर्ने। यो निर्देशन सहितको ध्यान अत्यन्तै सरल हुन्छ र सहज हुन्छ, सबैको लागि सजिलो छ। यस्तो मौका मिल्यो भने यो निर्देशन सहितको ध्यान गर्नु अत्यन्तै कल्याणकारी हुन्छ, राम्रो छ। तर सधैँ त्यस्तो मौका मिल्दैन। सधैँ गुरु साथमा हुँदैन, सधैँ निर्देशन गर्ने मानिस हुँदैन। त्यस्तो बेलामा के गर्ने त? अर्को तरिका छ स्वनिर्देशन। आफैले आफैलाई निर्देश गर्ने, आफैले भन्ने, हे मेरो शरीर तिमी शान्त हौ, हे मेरो मन तिमी शान्त हौ, हे मेरा विचारहरू तिमी शान्त हौ, हे मेरो भावना तिमी शान्त हौ। जहाँ लैजानु परेको छ त्यसको सुझाव आफैले आफैलाई दिने। यो स्वनिर्देशन, यसमा आफ्नै शक्ति आफैले प्रयोग गरेको हुन्छ। हाम्रो मनलाई नै हामी प्रयोग गरिरहेका हुन्छौँ। आफ्नो मनद्वारा मनलाई नै सुझाव दिने विधि स्वनिर्देशन। यो चाहिँ आफ्नो निर्देशन दिने गुरु उपस्थित छैन भने स्वनिर्देशन, आफै निर्देशित भएर ध्यान गर्ने कला सिक्नुपर्छ। यो कला हामी जान्यौँ भने जहाँ सुकै पनि ध्यान गर्न सक्छौँ। हामी स्वनिर्भर हुन्छौँ ध्यानमा। अब गुरुको निर्देशन भए मात्रै ध्यान गर्ने, नभए नगर्ने भन्दाखेरि चाहिँ हामी परनिर्भर भयौँ, सधैँ गुरु उपलब्ध हुँदैन। त्यस्तो बेलामा के गर्ने भन्ने हुन्छ। तर यदि हामीले निर्देशन आफैले आफैलाई निर्देश गर्ने कला सिक्यौँ, आफैले आफूलाई आनन्दमा डुबाउने कला सिक्यौँ भने हामी जहाँ छौँ त्यहीँ आनन्दित हुन सक्छौँ, जहाँ छौँ त्यहीँ शान्त हुन सक्छौँ। र जहाँ म छु म ध्यानको प्रयोग गर्न सक्छु। म ध्यानको विधिमा, ध्यान गराउने तरिकामा म आत्मनिर्भर हुन्छु। तर कठिन चाहिँ कठिन छ। जसरी निर्देशन सहितको ध्यान सहज हुन्छ, सजिलो हुन्छ, सिधा सिधा ध्यानमा लुटुक्क गइन्छ। स्वनिर्देशन कठिन छ। निकै कडा अभ्यासपछि मात्रै हामी आफ्नो मनलाई सुझाव दिएर आफू अनुकूल बनाउन सक्छौँ। त्यसको लागि निकै लामो अभ्यास चाहिँ चाहिन्छ। तर विधि चाहिँ हो एउटा निर्देशन, दोस्रो स्वनिर्देशन, तेस्रो सहज स्वीकार।
सहज स्वीकारको अर्थ तेस्रो चाहिँ के हो भने जे यतिखेर छ मैले स्वीकार गरिदिएँ। यो एक प्रकारको साङ्ख्यको विधि हो। यो एकै पटक ध्यानमा हाम फाल्ने विधि हो। अब यसमा बिस्तारै मनलाई निर्देश गरिँदैन, हे मन तिमी यहाँ गएका छौ अब यता जाऊ भनेर सम्झाइन्न। यसमा गुरुको निर्देशन पनि हुँदैन। यसमा त जे जस्तो छ जस्ताको तस्तै परिस्थितिलाई स्वीकार गर्नु। मन चल्यो चल्न देऊ, शरीरमा केही भयो हुन देऊ, जे छ बस म सब थाहा पाउँछु। एकै पटक भइरहेको कुरालाई जान्ने, थाहा पाउने, बोध गर्ने, तर आफ्नो तर्फबाट कुनै प्रयास नगर्ने, न स्वनिर्देशनको प्रयास न परनिर्देशनको प्रयास, कुनै पनि प्रकारको प्रयास छैन। मात्रै जे छ स्वीकार मात्रै छ। हर परिस्थिति मलाई स्वीकार छ। जब पूर्ण स्वीकारमा व्यक्ति उत्रिन्छ मन स्थिर हुन्छ। किनभने मनको चञ्चलता अस्वीकृतिबाट जन्मिन्छ। कसैको पनि मन चञ्चल छ, मनमा विकारहरू छन्, तनावहरू छन्, समस्याहरू छन् मनमा। एउटै मात्रै कारण हो अस्वीकृति। घटनाहरू, परिस्थितिहरू, जस्तो परिस्थिति बाहिर बनेको छ, जस्ता घटनाहरू घटेका छन्, ती घटनाप्रति मेरो सहमति छैन, म स्वीकार गर्न सक्दिनँ भनेपछि मात्रै तनाव सुरु हुन्छ, मनको अस्थिरता सुरु हुन्छ, बेचैनी सुरु हुन्छ। त्यसकारण यो चाहिँ के हो, हर परिस्थितिलाई स्वीकार गर्ने अभ्यास। जे भइरहेको छ म स्वीकार गर्छु। त्यो स्वीकार पनि कस्तो स्वीकार, जबरजस्तीको होइन, सहज स्वीकार। एकदमै सहज। मलाई स्वीकार गर्नै पर्नेछ, ओहो स्वीकार गरेन भने मेरो ध्यान लाग्दैन, अब के गर्ने होला, त्यस्तो जबरजस्तीको स्वीकार होइन। स्वतः सहज जे छ बस जस्ताको तस्तै स्वीकार। यो स्वीकारलाई पहिला समाउनु पर्छ। यो तीनटा मध्ये एउटा विधि समाउन जरुरी छ ध्यानको लागि। त्यसकारण यहाँ के भनियो, निर्देशन र स्वनिर्देशन सहज स्वीकार समाएर। अब ध्यान गर्नु छ भने यो तीनटा मध्ये कुन समाउने पहिलो कुरा तय गर्नुपर्छ। मैले गुरुको निर्देशन समाउने हो या स्वनिर्देशन आफैले आफूलाई सुझाव दिने यो विधि समाउने हो, अथवा सहज स्वीकार जे छ परिस्थिति जस्ताको तस्तै स्वीकार गर्ने, त्यो पनि सहज स्वीकार गर्ने, यो विधि समाउने हो। यो तीनटा मध्ये कुन विधि समातेर ध्यानमा जाने पहिले नै तय गर्नुपर्छ गहिरो ध्यानमा उत्रिन चाहने मानिसले। र यो तय गरेर यी तीनटा मध्ये एउटालाई समाइसकेपछि, एउटालाई समातेर कहाँ जाने त? अब जाने ठाउँ कहाँ हो त? मैले निर्देशन समाएँ, अथवा निर्देशित गर्ने व्यक्तिले लिएर गयो, अथवा स्वनिर्देशन मैले आफैलाई निर्देशन दिएँ, सहज स्वीकार गरेँ, यति त भयो। तर जाने चाहिँ कहाँ त? कहाँ लिएर जाने त? कुन बाटो जाने त? अब जाने अन्तिम गन्तव्य के हो? अब यसमा तीनटा अरू बाटो छ। यो पहिला निर्देशन, स्वनिर्देशन र सहज स्वीकार मध्ये एउटा समाउने, त्यसपछि कहाँ जाने? थल जल नभ हुँदै चेतन परमात्माको शरण पर। अब चाहिँ के गर्ने? जल थल नभ यानि कि आकाश, थल भनेको जमिन, अनि जल भनेको पानी, नभ भनेको आकाश। यो तीनटा मध्ये एउटा हुँदै चेतनमा प्रवेश गर्नुपर्छ। अब चेतनमा प्रवेश भनेको मतलब यहाँ यसलाई दुईटा रूपमा
अर्थ लगाउन सकिन्छ। एउटा जलथल नभ हुँदै चेतन परमात्माको शरण पर भनेर आफ्नो चेतनालाई परमात्माको शरण पर्नको लागि निर्देश गर्न पनि सकिन्छ। अर्को चाहिँ जलथल नभ हुँदै चेतन परमात्माको शरण पर भनेर बुझ्न पनि सकिन्छ। एउटा हे मेरो चेतना तिमी परमात्माको शरण पर भनेर चेतनालाई आदेश दिन पनि सकिन्छ। अर्को त्यो जलथल नभ हुँदै त्यो चेतनामा अथवा त्यो चेतन स्वरूप परमात्मामा प्रवेश गर भन्न पनि सकिन्छ। जे भने पनि अन्तिम गन्तव्य भनेको परमात्मा हो, परमात्मा शरण हो, त्यसको अलावा अरू विकल्प छैन। अन्तिम गन्तव्य भनेकै परमात्माको शरण पर्नु हो। अब यो जल थल नभ भनेको के हो? सबैभन्दा पहिला त तपाईँ जमिनमा हुनुहुन्छ, जमिनको शरण पर्नुहोस्, जमिनमा आफूलाई छोडिदिनुहोस्। आफ्ना सम्पूर्ण भारहरू, चाहे शारीरिक भार होस् चाहे मानसिक भार होस्, बिसाइदिनुहोस्। मान्नुहोस् म मरेँ, आफू मरेको अनुभूति गर्ने, म मरिसकेपछि मलाई मन के शरीर के मतलब। जसरी मरेको एउटा मुर्दाले जसरी आफूलाई पुरै छोड्छ, त्यसै गरी आफूलाई पुरा छोडिदिने, केही पनि नबचाउने, जस्ताको तस्तै 100% पृथ्वीमा आफूलाई विलय हुन दिने, लय हुन दिने। जब व्यक्ति पृथ्वीमा लय हुन्छ, शरीर पृथ्वी तुल्य हुन्छ, पृथ्वीमा एकाकार भएको अनुभव हुन्छ, त्यो बेलामा आफू अशरीरी अवस्थामा व्यक्ति उपलब्ध हुन्छ। किनभने शरीर छैन, शरीर त पृथ्वी भयो, छोड्देँ मैले शरीर पृथ्वीलाई, मन पनि छोड्देँ। अब के बाँकी रह्यो? शुद्धतम चेतना बाँकी रह्यो। अब त्यो चेतनालाई परमात्माको शरणमा लिएर जाऊ। अब परमात्मा भने के हो? यहाँनिर हामी झुक्किन्छौँ। परमात्मा भनेको के हो? परमात्मा भनेको त्यही चेतना हो। त्यो चेतनालाई, जुन ब्रह्म चेतना छ, एउटा मेरो चेतना छ आत्मा, अर्को ब्रह्म चेतना छ परमात्मा। त्यही चेतनाको विराट रूप, त्यो चेतन स्वरूप मात्रै त्यही हो परमात्मा। त्यही भएर परमात्मालाई के भनियो? सच्चिदानन्द रूपाय, सच्चित आनन्द स्वरूप, त्यो चाहिँ परमात्मा हो भनियो। सत्यचित आनन्द भने के हो? सत्य जो थियो, छ र रहन्छ, कहिल्यै पनि नष्ट नहुने, त्यो सत्य, सत। अनि चित भनेको के हो? चैतन्य, त्यो चेतना, त्यही चेतना त परमात्मा हो। परमात्मा भने कुनै व्यक्ति होइन, कुनै रूप होइन, कुनै मान्छे खोज्न जानुहोला फेरि परमात्माको शरण पर्छु भनेर यहाँ फेरि झुक्किन्छ, फेरि अर्को दलदलमा फसिन्छ। होइन, मात्रै चेतन र त्यो चेतनको शरण पर्न सबभन्दा सुन्दर विधि के हो? त्यसको चेतनाको शरण पर्न, आफ्नो चेतनाको शरण पर। सबभन्दा पहिला आफ्नो चेतनालाई समाऊ। मेरो चेत एउटा अचेत हुन्छ, थाहा नपाउने, अर्को चेत हुन्छ, थाहा पाउने। मेरो थाहा पाउने क्षमताको शरण पर। त्यही चेतना त्यो विराट चेतनामा एकाकार हुँदै जान्छ, फैलिँदै जान्छ। हो आफ्नो सानो चेतना, तर त्यो चेतना आफूले सुरुमा थाहा पाउँदा त सानो लागेको थियो, थाहा त्यसमा एकाकार हुँदै अथवा त्यसमा एकाग्र हुँदै त्यो बढ्दै जान्छ र विराट चेतनामा रूपान्तरित हुन्छ। त्यो विराट चेतना नै सच्चिदानन्द हो। त्यो सत्य छ, चैतन्य छ र त्यो आनन्द स्वरूपमा छ। त्यो चेतनामा आफू प्रवेश गर्ने बित्तिकै अथाह आनन्दको अनुभव हुन्छ। आनन्दको महासागर, त्यो महासागरमा डुबुल्की मारेको जस्तो लाग्छ। त्यसकारण त्यो सच्चिदानन्द हो। परमात्मा भनेको के हो? सत चित आनन्द, सत्य, चैतन्य र आनन्द। यो तीनटै कुरा जहाँ एकै ठाउँमा छ, त्यसैलाई परमात्मा भनिन्छ। र त्यो परमात्मामा को शरण
भगवान कृष्ण भन्नुहुन्छ सर्वधर्मान परित्यज्य मामेकम शरणम व्रज अहम त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। बडो सुन्दर सूत्र यो अन्तिम रहस्य, अन्तिम तत्त्व त्यही हो। भगवान के भन्नुहुन्छ, म एकको शरण पर। यसको अर्थ कुनै व्यक्ति, एकजना व्यक्तिको शरण पर भने हुँदै होइन, यो हामीले गलत बुझ्यौँ। कुनै व्यक्तिको होइन, मान्छेको शरण पर भने होइन, त्यो सच्चिदानन्दको शरण पर। त्यो सच्चिदानन्द एउटै मात्रै छ, त्यो दुईटा छैन, त्यो एक मात्रै छ। र त्यो एक कस्तो छ, जहीँ तहीँ व्याप्त छ। त्यो चेतना नभएको ठाउँ नै छैन। जहाँसुकै छ, वनस्पतिमा नि चेतना छ, जनावरमा पनि छ, किरा फट्याङ्ग्रामा पनि छ, मानिसमा पनि छ। जहीँ तहीँ चेतना भरिएको छ। त्यसकारण त्यो एक छ, त्यो दुई छैन, एउटै चेतना सर्वत्र फैलिएको छ। त्यही भएर जान्ने व्यक्तिहरूले भने सारा यो सृष्टि कसरी भयो भन्दा एकोहम बहुश्यामी, म एक थिएँ अथवा एउटै चेतना, म त्यही चेतना विभिन्न रूपमा विभाजित भएको छु, हुँ मै। यही चेतना, यही सच्चिदानन्दको शरण पर्नु छ। त्यो सच्चिदानन्दको शरण पर्ने पहिलो तरिका के हो? थल, यानि कि जमिनमा आफूलाई पुरै छोडिदेऊ। जसरी मृत व्यक्तिले शरीर छोडिदिएको हुन्छ, त्यसै गरी आफूलाई पुरै छोडिदेऊ। त्यहीँबाट सच्चिदानन्दमा व्यक्ति उपलब्ध हुन्छ। यो एउटा ध्यानको तरिका। दोस्रो, जल, आफूलाई लगेर पानीमा छोडिदेऊ। यसको अर्थ पानीमा जानुपर्छ भन्ने होइन। यहाँ भगवानको एउटा स्वरूपले हामीलाई ज्ञान दिन्छ। यो ध्यानमा जानको लागि त्यो हो भगवान विष्णुको स्वरूप। जल संज्ञामा हुनुहुन्छ, पानीमा हुनुहुन्छ भगवान विष्णु, र त्यो पानीमा उहाँ शेष संज्ञामा हुनुहुन्छ, अथवा नागको शेषको संज्ञा अथवा आसनमा हुनुहुन्छ। अब पानीमा शेष भने के हो? पानीको आफ्नो शक्ति छ, र त्यो शक्ति कस्तो आकारमा छ? जसरी सर्प यसरी हिँड्छ, त्यो पानीको तरङ्ग पनि त्यसै गरी हिँडेको हुन्छ। एक प्रकारले पानीको तरङ्ग सर्पाकारमा हुन्छ, र सर्पले जसरी फणा फिजाएको देखाइन्छ, त्यसै गरी पानीले पनि आफ्नो फणा, समुद्रको पानीको जुन एउटा छाल आउँछ, त्यो करिब सर्पको फणा जस्तो, त्यस्तो हिसाबको आउँछ। र त्यसमा चाहिँ त्यो एउटा मात्रै हुँदैन, मुख जस्तो, मुख हजारौँ मुख देखाइएको छ नि सर्पको, त्यसै गरी त्यसमा त्यो छालका पनि हजारौँ रूपहरू आइरहेका हुन्छन् माथि। यो एउटा सङ्केत हो, एउटा साङ्केतिक रूपमा स्वरूप देखाउन खोजिएको हो। भनाइको मतलब के भने, तिमी आफूलाई जलमा भएको अनुभूति गर, पुरै समुद्रमा या नदीमा आफू भएको अनुभव गर, र त्यो पानीको छालले, त्यो शक्तिले, त्यो ऊर्जाले जहाँ लैजान्छ, तिमी त्यसमा स्थिर हौ। जमिन र उसमा व्यापक फरक छ। जमिनमा आफूलाई छोड्दाखेरि स्थिरतामा छोडिएको थियो, स्थिर थियो, जमिन ढुक्क थियो नि, जमिन हल्लिँदैन क्यारे। छोडेपछि मेरो भार लिइहाल्छ, म कहीँ जाने होइन, जमिनले मलाई थामिहाल्छ, मलाई कुनै चोट पटक लाग्दैन, कस्तो ढुक्क थियो। तर अब यो ढुक्कपन पानीमा हुँदैन। त्यसकारण जमिनमा ध्यान गर्दाखेरि त व्यक्ति तन्द्रामा जान सक्छ, निन्द्रामा जान सक्छ, तर पानीमा जान सक्दैन। किनभने पानीले उसलाई बगाइरहेको हुन्छ, त्यो तरङ्गमा तरङ्गित बनाइरहेको हुन्छ शरीरलाई, तर आफू केही गर्दैन। आफू केही नगर्ने, पुरै पानीको लहरमा आफूलाई पुरै छोडिदिने। जहाँ लैजान्छौ लैजाऊ, जे गराउँछौ गराऊ, फेरि पानीमै गएर डुब्नु भने होइन। यो ध्यान विधिको लागि पानीमा जानु पर्दैन। यो जल तरङ्ग ध्यान विधि भन्ने विशेष प्रकारको विधि हुन्छ। यो जसरी हामीले यो रिभर साइड मेडिटेसन भनेर पहिला पनि हामीले गरेका थियौँ, नदीमा गएर ध्यान गर्ने तरिका, त्यसमध्ये नदीमा गएर नदीको छेउमा बसेर हामी जल तरङ्ग ध्यान गर्न सक्छौँ। यो जल तरङ्ग ध्यान त्यहाँ पनि गर्न सक्छौँ। यदि भाव बनाउन सक्यौँ भने आफू जहाँ छ त्यहीँबाट गर्न सकिन्छ। नदीमा डुब्नुपर्छ भन्ने छैन, नदीमा पानीमा डुब्नु पर्दैन। नडुबिकन पनि पुरै डुब्ने विधि छ।
पानीलाई नछोइकन पनि पुरै पानीमा डुब्ने विधि छ। त्यो जल तरङ्ग ध्यान विधि प्रयोग गरेर आफू त्यो जलको तरङ्गमा पुरै आफूलाई डुबाइदिने, छोडिदिने, त्यो ऊर्जाले जता लान्छ लैजाओस्। भुजग शयनम, त्यो जसरी त्यो शक्ति चलिरहेको छ त्यो शक्तिमा शयन गर्नु, यही हो भुजग शयनम। भनिन्छ नि भगवान् विष्णुको स्तुति, शान्ताकारम, आफ्नो आकारलाई शान्त बनाऊ, भुजग शयनम, त्यो भुजग त्यो शक्तिमा शयन गर, छोड्देऊ, आफू केही नगर, त्यो शक्तिमा पुरा पुरा शयन गर। यो यसरी हामी जलमा आफूलाई ध्यानस्थ बनाउन सक्छौँ। यो बाटो दोस्रो बाटो, यो पहिलेको भन्दा अत्यन्तै बढी प्रभावशाली छ। यसमा तन्द्रा हुँदैन, निन्द्रा आउँदैन, जागरण घटित हुन्छ, छिट्टोभन्दा छिट्टो व्यक्ति जागृत हुन्छ। जमिनको विधिमा चाहिँ अलि व्यक्ति निदाउन सक्छ, तन्द्रामा जान सक्छ, जागरणको लागि अलिकति कठिनाइ होला, तर जलमा अत्यन्तै सजिलो हुन्छ। र योभन्दा पनि सजिलो, कैयौँ गुणा बढी सजिलो ध्यानमा जान, तर विधि गर्न चाहिँ गाह्रो। सुरुमा विधि गर्न गाह्रो, गरेपछि अत्यन्तै छिटो ध्यानमा जाने, तुरुन्तै त्यो ब्रह्ममा उपलब्ध हुने अर्को विधि हो नभ, यानि कि आकाश। जमिनमा त सहारा थियो पुरै, पानीमा पनि कमसेकम सहारा थियो, किनभने पानी जमिन जति ठोस त होइन, तर पनि त्यो अलिकति त ठोस हो नि, थोरै त हो नि। आकाश जस्तो त होइन, जमिनमा त अलिकति अडिन सकिन्छ, तर आकाशमा कसरी अडिने? आकाशमा त कुनै व्यक्ति अडिनै सक्दैन, बस्नै सक्दैन। त्यो आकाशमा आफूलाई छोडिदिने, त्यो आकाशमा जे हुन्छ होस्, आकाशमा आफूलाई डुबाइदिने, यो ध्यान विधि अत्यन्तै कडा हुन्छ। अथवा कडाको अर्थ के भने, यसमा चाहिँ यो विधि प्रयोग गरेर ध्यानमा नजाओस् व्यक्ति, त्यस्तो सम्भवै हुँदैन, जानै पर्छ ध्यानमा, उपाय छैन। तर यो विधि सुरुमा गर्नको लागि कठिन हुन्छ। त्यसकारण विधि प्रयोग गर्दा के गर्नुपर्छ? पहिला थलबाट सुरु गर्नुपर्छ, यानि कि जमिनबाट। दोस्रो के गर्नुपर्छ? जलबाट प्रयोग गर्नुपर्छ। तेस्रो अनि हामी नभमा प्रवेश गर्न सक्छौँ, यानि कि आकाशमा प्रवेश गर्न सक्छौँ। आकाशमा आफूलाई विलय गर्ने। अब त्यति गरेर नि सकिन्न। आकाशमा विलय गरिसकेपछि के रहन्छ त? अन्तिममा के रहन्छ त? सब कुरा सकिन्छ, मेरो शरीर रहँदैन, मन रहँदैन, सब समाप्त हुन्छ, एउटै कुरा बाँकी रहन्छ, चेतन। अब मात्रै चेतना बाँकी रहन्छ। अब छोडिदेऊ आकाश, छोडिदेऊ पानी, जल, छोडिदेऊ यो पृथ्वी, सबै कुरा, सूक्ष्म आकार पनि छोडिदेऊ, स्थूल आकार पनि छोडिदेऊ, निराकार पनि छोड, अन्तिममा निराकार पनि छोड। ध्यानका तीनटै मात्रै विधि हुन्। एउटा स्थूल आकार, यसलाई समाउने, अर्को सूक्ष्म आकार, त्यसलाई समाउने, अर्को निराकार, यसलाई समाउने। त्यही आकारवादी, निराकारवादी, के वादी भन्छन्। बुद्धि चलाउने मान्छेले, मन चलाउने मान्छेले के भन्छन्। अब त्यता हामी नजाउँ, तर यसो गरौँ, स्थूल आकारलाई पनि छोडिदेऊ, सूक्ष्म आकारलाई पनि छोडिदेऊ, र अन्तिममा निराकारमा उपलब्ध भएका थियौँ निराकारलाई पनि त्यागिदेऊ। यही हो सर्वधर्मान परित्यज्य। स्थूल आकारलाई पनि पुरै त्यागिदियो, स्थूल आकारका कर्महरूलाई, धर्महरूलाई सम्पूर्ण त्यागिदियो। अनि के गर्यो? यी सूक्ष्म आकारका धर्मलाई पनि त्यागिदियो, त्यो पनि बाँकी रहेन। त्योभन्दा पनि गहिरो निराकार थियो, निराकारलाई पनि त्यागिदियो, निराकार पनि रहेन। अब कुनै पनि प्रकारको सङ्केतै रहेन, बाँकी के रह्यो? एउटै कुरा रह्यो, त्यो आकारमा रहनेवाला, निराकारमा रहनेवाला, सूक्ष्म आकारमा रहनेवाला, जहाँ जहाँ पनि रहेको थियो चेतन, मात्रै चेतन बाँकी रह्यो, अरू सब समाप्त भयो, केही रहेन। न आकार न निराकार, सब सकियो, मात्रै चेतन बाँकी रह्यो। हो त्यो चेतन, त्यही हो परमात्मा, जो
स्थूल आकार, सूक्ष्म आकार, निराकार भन्दा माथि छ, जसमा सबै कुरा छ र जो कहीँ पनि कसैमा पनि छैन, त्यही परम सत्य, त्यही हो सच्चिदानन्द रूप भनेको त्यही हो। सच्चिदानन्द भनेकै त्यही एउटै चेतन हो र त्यो चेतन परमात्मा, त्यो परमात्मा भनेको त्यही हो। त्यही परमात्माको शरण पर, मामेकम शरणम व्रज, त्यही म एकको शरण पर, यो अन्तिम मुक्ति। यो ध्यानको विधि सर्वोत्तम विधि, यो भन्दा गहिरो विधि कहाँ खोज्नु, कहाँ पाउनु? यो जगतमा यो भन्दा सुन्दर विधि कहाँबाट खोज्ने होला, कहाँ पाउने होला? के गर्ने? अब यसलाई हामी कति बुझ्न सक्छौँ मलाई थाहा छैन। जसले बुझ्यो उसको लागि हिरा, जसले बुझेन उसको लागि त खै के हो भन्न सकिन्न। गफ गरे जस्तो मात्रै होला। अब तर यो गफ होइन, यो अत्यन्तै गहिरो आफूभित्रको परम सत्यलाई उजागर गर्ने विधि। यो सूत्र, सारा सब सूत्र बिर्सिए पनि यो सूत्र नबिर्सौँ। निर्देशन र स्वनिर्देशन सहज स्वीकार समाएर बाटो है। फेरि निर्देशन र स्वनिर्देशन सहज स्वीकार समाएर, थल जल नभ हुँदै चेतन परमात्माको शरण पर।